नमस्कार साथीहरू, आज हामी यस भिडियोमा निर्वाचनका बेला निर्वाचन खर्च सम्बन्धी आचरणहरू के रहेका छन् भन्ने बारेमा जानकारी दिन गइरहेका छौँ। निर्वाचन खर्च सम्बन्धी आचरणहरूमा नम्बर एक, उम्मेदवार वा राजनैतिक दलले निर्वाचन खर्चका लागि अलग्गै बैङ्क वा वित्तीय संस्थामा खाता खोली निर्वाचन सम्बन्धी सम्पूर्ण कारोबार उक्त खाताबाट सञ्चालन गर्नुपर्नेछ। नम्बर दुई, निर्वाचन खर्चको लागि बैङ्क वा वित्तीय संस्थामा खोलिएको खाताबाट राजनैतिक दलको हकमा विधान बमोजिम र उम्मेदवारको हकमा उम्मेदवार आफै वा निजको आधिकारिक प्रतिनिधिद्वारा खर्च गर्नुपर्नेछ। नम्बर तिन, उम्मेदवार वा राजनैतिक दलले आयोगले तोकेको भन्दा बढी खर्च गर्न पाउने छैन। त्यसै गरी नम्बर चारमा, निर्वाचन प्रयोजनको लागि बैङ्क वा वित्तीय संस्थामा खोलिएको खाताको सञ्चालन तथा कारोबार पारदर्शी हुनुपर्दछ। त्यसै गरी नम्बर पाँचमा, उम्मेदवार वा राजनैतिक दलले 5,000 रुपियाँभन्दा बढी चन्दा लिँदा बैङ्क वा वित्तीय संस्था मार्फत लिनुपर्नेछ। नम्बर सिक्समा, उम्मेदवार वा राजनैतिक दलले चन्दाको रूपमा नगद लिएमा चन्दा दिने व्यक्ति वा संस्थालाई सो रकम बुझेको रसिद वा भरपाई दिनुपर्नेछ। नम्बर सात, उम्मेदवार वा राजनैतिक दलले गरेको खर्चको अनिवार्य रूपमा बिल भरपाई राख्नुपर्नेछ। आठ नम्बरमा, उम्मेदवार वा राजनैतिक दलले निर्वाचनमा भएको खर्चको सम्पूर्ण विवरण प्रचलित कानुनमा तोकिएको समयभित्र आयोगले तोकेको ढाँचामा जिल्ला निर्वाचन कार्यालय वा आयोगमा बुझाउनु पर्नेछ। र अन्तमा, उम्मेदवार वा राजनैतिक दलले बुझाएको निर्वाचन खर्चको विवरण सन्तोषजनक नदेखी आयोगले उक्त खर्चको बिल भरपाई तथा बैङ्क वा वित्तीय संस्थामा रहेको खाताको विवरण पेश गर्न आदेश दिएमा सम्बन्धित उम्मेदवार वा राजनैतिक दलले सकल बिल भरपाई तथा बैङ्क वा वित्तीय संस्थाको खाताको विवरण पेश गर्नुपर्ने हुन्छ। यो भिडियो अन्तसम्म हेरिदिनु भएकोमा धन्यवाद छ र मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।